नमस्कार श्रिवदिप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू नयाँ पाठ्यक्रम दुई हजार उनासी अनुसार कक्षा नौको विज्ञान तथा प्रविधि विषयको एकाइ आठ सरल यन्त्र पाठको अभ्यासको दोस्रो खण्ड छलफल गर्नेछौँ पहिलो खण्ड अन्तर्गत रहेर हामीले प्रश्न नम्बर एकदेखि प्रश्न नम्बर तिनसम्मका विभिन्न प्रश्नका उत्तरहरू छलफल गरेका थियौँ उक्त भिडियो तपाईँहरूले हेर्नुभएको छैन भने माथि दिएको आई बटनमा क्लिक गरेर उक्त भिडियो हेर्न सक्नुहुनेछ साथै उक्त भिडियोको लिङ्क तपाईँहरूले भिडियो डिस्क्रिप्सनमा पनि प्राप्त गर्न सक्नुहुनेछ सुरु गरौँ आजको क्लास अभ्यासको प्रश्न चारमा भनेको छ चा। प्रश्नको उत्तर लेख्नुहोस् प्रश्नको उत्तर लेख्नको लागि पहिलो प्रश्नमा सोधेको छ सरल यन्त्र भनेको के हो यसका फाइदा लेख्नुहोस् उत्तर हाम्रा कार्यलाई सजिलो छिटो र सुविधाजनक ढङ्गले सम्पन्न गर्न प्रयोग गरिने साधारण बनावट भएका उपकरणलाई सरल यन्त्र भनिन्छ अब यसका फाइदा लेख्नुहोस् भनेको छ यसका फाइदाहरू निम्न छन् अथवा यस प्रकार छन् नम्बर एक थोरै बलले धेरै तौल उठाउन मद्दत गर्छ नम्बर दुई कामलाई छिटो सम्पन्न गर्न मद्दत गर्छ नम्बर तिन बलको दिशा परिवर्तन गर्न मद्दत गर्छ आदि यस प्रकार हामी सरल यन्त्रका फाइदाहरू लेख्यौँ अब हेरौँ प्रश्न ख खा। प्रश्न खमा भनेको छ जटिल यन्त्र भनेको के हो उदाहरण सहित व्याख्या गर्नुहोस् उत्तर दुई वा दुईभन्दा बढी साधारण यन्त्रहरू मिली बनेका यन्त्रलाई जटिल यन्त्र भनिन्छ उदाहरण पनि भनेको छ उदाहरणको लागि क्रेन डोजर आदि विभिन्न प्रकारका साधारण यन्त्रहरूको संयोजनबाट यी यन्त्रहरू बनाइएको हुन्छ प्रश्न ग गा। प्रश्न गमा सोधेको छ छड्के सतहलाई उदाहरणसहित प्रष्ट पार्नुहोस् उत्तर कुनै गरौँ भारलाई अग्लो ठाउँमा सजिलै पुर्याउन प्रयोग गरिने भिरालो सतह भएको उपकरणलाई छड्के सतह भनिन्छ उदाहरणको लागि फल्याक भर्याङ आदि फल्याकको सहायताले गरौँ भारीलाई पनि ट्रकमा राख्न सकिन्छ यस प्रकार हामी छड्के सतहको उदाहरण र परिभाषा लेख्यौँ अब भने हामी हेरौँ प्रश्न घ का। प्रश्न घमा सोधेको छ फेसो भनेको के हो उदाहरणसहित यसको महत्त्व लेख्नुहोस् उत्तर एकातिर मोटो र फराकिलो भाग भएको अर्कोतिर दुवै छड्के सतह साँगुरो हुँदै धारिलो बनेको उपकरणलाई फेसो भनिन्छ यो भयो फेसोको परिभाषा उदाहरण भनेको छ बन्चरो चक्कु आदि बञ्चरोको सहायताले दाउरा चिर्न र चक्कुको सहायताले तरकारी फलफुल काट्न सजिलो हुन्छ यहाँ महत्त्व भनेको छ त्यसैले हामीले दाउरा चिर्नको लागि बन्चरोको महत्त्व हुन्छ भने चक्कुको महत्त्व तरकारी फलफुलहरू काट्नको लागि हुन्छ प्रश्न न प्रश्न नमा सोधेको छ पेज केलाई भनिन्छ दैनिक जीवनमा पेजको प्रयोग के के कामका लागि गरिन्छ उत्तर किला जस्तै बेलनाकार वस्तुमा छड्के सतह बेरिएर बनेको सरल यन्त्रलाई पेच भनिन्छ दैनिक जीवनमा पेजको प्रयोग के के कामका लागि गरिन्छ भनेको छ दैनिक जीवनमा पेजको प्रयोग निम्न कामको लागि गरिन्छ नम्बर एक पेज किलाले काठको टुक्रा जोड्ने त्यसै गरी नम्बर दुईमा ज्याक स्क्रुको प्रयोगले भार उठाउने र नम्बर तिनमा हामीले लेखेका छौँ नट बोल्डले धातुका पाताहरू कस्ने आदि यसबाहेक अन्य कामको लागि पनि पेजको प्रयोग हुन्छ प्रश्न च प्रश्न चमा भनेको छ घिर्नीका प्रकारलाई चा। चित्रसहित परिचय दिनुहोस् घिर्नीका प्रकारहरू भनेको छ घिर्नी तिन प्रकारका हुन्छन् जुन यहाँ हामीले चित्रमा देख्न सक्छौँ अचल घिर्नी चल घिर्नी संयुक्त घिर्नी यस प्रकारका घिर्नीहरू रहेका हुन्छन् यिनीहरूको परिभाषा कर्मैसँग हेरौँ घिर्नी प्रणाली तिन प्रकारका हुन्छन् त्यसमध्ये पहिलो छ अचल कुनै निश्चित ठाउँमा स्थिर रहेर घुम्ने घिर्नीलाई अचल घिर्नी भनिन्छ यसको नामअनुसार नै छ कुनै ठाउँमा स्थिर रहने भनेको छ अचल भनेपछि स्थिर रहनु पर्यो यसलाई बलको दिशा परिवर्तन गर्न प्रयोग गरिन्छ त्यसै गरी दोस्रो प्रकारको घिर्नी हो चल घिर्नी तौलसँग स्थान परिवर्तन हुने घिर्नीलाई चल घिर्नी भनिन्छ चल घिर्नीले बलको दिशा परिवर्तन गर्न सक्दैन र अन्तिममा छ अर्थात् तेस्रो प्रकारको घिर्नी हो संयुक्त घिर्नी चल र अचल दुवै प्रकारका चक्काहरू भएको घिर्नीलाई संयुक्त घिर्नी भनिन्छ संयुक्त घिर्नीमा कम्तीमा एउटा चल र एउटा अचल चक्काहरू हुन्छन् चक्काहरूको सङ्ख्या बढाउँदै लैजाँदा घिर्नीले गर्ने काम कर्मश कम बलले गर्न सकिन्छ यस प्रकार हामी घिर्नीका प्रकारहरू लेख्यौँ र यी घिर्नीहरूको प्रकारसँगै हामीले चित्रमा पनि यिनीहरूलाई यहाँ हेर्न सक्छौँ अचल घिर्नी कुनै पनि एक ठाउँमा स्थिर रहेर चल्ने घिर्नी चल घिर्नी लोडसँगै तलमाथि गर्ने घिर्नी चल घिर्नी संयुक्त घिर्नी भनेको कम्तीमा पनि एउटा अचल घिर्नी र अन्य चल घिर्नीहरू रहेको घिर्नी के हो त संयुक्त घिर्नी हो यस प्रकार हामीले घिर्नीका प्रकारहरू लेख्यौँ प्रश्न छ छा। प्रश्न छमा भनेको छ पेज र फेसोका यान्त्रिक फाइदा र गति अनुपात कसरी निकालिन्छ चित्रसहित व्याख्या गर्नुहोस् उत्तर सबैभन्दा पहिले हामीले यहाँ चित्रमा देख्न सक्छौँ पेच अब पेजको यान्त्रिक फाइदा र गति अनुपात निकाल्नको लागि निम्न सूत्रको प्रयोग गरिन्छ अथवा निम्न सूत्रको प्रयोग गरी पेच र फेसोको यान्त्रिक फाइदा र गति अनुपात पत्ता लगाइन्छ सबैभन्दा पहिले हामीले पेचको यान्त्रिक फाइदा टुपाइएल डिभाइडेड बाई पी त्यसै गरी पेजको गतिअनुपात बराबर पेचमा बल लगाइएको वृत्ताकार पथको परिधि जसलाई टुपाइआर भनिन्छ भने त्यो डिभाइडेड बाई वस्तुभित्र सर्ने पिच बराबरको दुरी यो पिच भनेको छ त्यो भनेको दुईवटा यो जुन बिचको ग्याप हो यो भनेको एक प्रकारकोले हेर्दाखेरि छड्के सतह भनेर हामीले भन्छौँ बेलनाकार रूपमा बेरिएको छड्के सतह यी दुईवटा बिचको जुन दुरी हो यो चाहिँ पिज भयो यस प्रकार हामी निकाल्न सक्छौँ भने दोस्रो प्रकारको यहाँ हामीले फेसोको चित्र देखेका छौँ यसको गति अनुपात र यान्त्रिक फाइदा यस प्रकार पत्ता लगाउन सक्छौँ फेसोको यान्त्रिक फाइदा बराबर फेसोको सतहमा उत्पन्न हुने घर्षण डब्लु डिभाइडेड बाई फेसोमा लगाइएको बल ई त्यसै गरी फेसोको अनुपात बराबर फेसोको गहिराई यच डिभाइडेड बाई फेसोको चौडा भाग अथवा अर्थात् टाउको मोटाई यल तपाईँले यहाँ देखिरहनु भएको छ यस प्रकारले हामीले के गर्न सक्छौँ पेच र फेसोका यान्त्रिक फाइदा र गतिअनुपातहरू के गर्न सक्छौँ हिसाब गर्न सक्छौँ अथवा निकाल्न सक्छौँ प्रश्न ज प्रश्न जम्मा भनेको छड्के सतहका यान्त्रिक फाइदा र गति अनुपात कसरी बढाउन सकिन्छ उदाहरणसहित लेख्नुहोस् छड्के सतहका यान्त्रिक फाइदा र गति अनुपात कसरी बढाउन सकिन्छ उत्तर छड्के सतहमा यसको उचाइलाई यथावत राखी सतहको लम्बाइ बढाउँदै जाँदा गति अनुपात र यान्त्रिक फाइदा बढ्छ तपाईँहरूले ध्यान दिनु पर्यो यहाँनिर बुझ्नको लागि तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने कुनै पनि एउटा छड्के सतह जस्तो मानौँ मैले यहाँ बनाएँ यो एउटा उचाइ भयो र यहाँबाट तपाईँले एउटा सतह देख्नुहुन्छ यो एउटा सतह हामीले लियौँ र सतहबाट तपाईँले यो जुन एउटा छड्के सतहको के भयो लम्बाइ भयो यो छड्के सतहको लम्बाइ भयो अब यो भनेको उचाइ छ यसलाई कन्सटेन्ट राखिएको छ यसमा कुनै पनि परिवर्तन गरिएको छैन भने जुन यो भाग हो यो भागलाई हामीले यसरी बढाइयो जस्तो यहाँ छ यहाँबाट अझ यो पर पुर्याइयो र यसरी लगियो भने यो त जमिनको सतहमा त टेक्नु पर्यो भनेपछि यसरी बढाउँदाखेरि के हुन्छ जति लामो सतह भयो त्यति नै यसको यान्त्रिक फाइदा र गति अनुपात बढ्छ उदाहरणसहित लेख्नुहोस् भनेको छ जस्तै ट्रकमा गरौँ मुडा उठाउँदा लामो फल्याक प्रयोग गरियो भने यान्त्रिक फाइदा र गति अनुपात वृद्धि हुन गई कम बलले पनि सजिलैसँग मुडा उठाउन सकिन्छ यस प्रकार हामीले लेख्यौँ अब हामी हेरौँ प्रश्न झ प्रश्न झमा सोधेको छ कुनै यन्त्रको कार्यक्षमता सेभेन्टी फाइभ प्रतिशत भन्नाले के बुझिन्छ उत्तर कुनै सरल यन्त्रको कार्यक्षमता सेभेन्टी फाइभ प्रतिशत भन्नाले उक्त यन्त्रमा लगाइएको लागत कार्यमध्ये सेभेन्टी फाइभ प्रतिशत मात्र उत्पादित कार्यमा परिणत हुन्छ बाँकी ट्वेन्टी फाइभ प्रतिशत लागत कार्य घर्षणले गर्दा ताप र अन्य शक्तिमा परिणत हुन्छ भन्ने बुझिन्छ यहाँ तपाईँले पक्कै पनि देख्न मिल्छ यो लेखेर त्यति डिस्टर्ब गर्दैन होला यसलाई हामीले हटाउन मन लाग्यो भने मैले यहाँ हटाइदिएँ है अब तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ अब प्रष्टसँग कुनै सरल यन्त्रको कार्यक्षमता सेभेन्टी फाइभ प्रतिशत भन्नाले उक्त यन्त्रमा लगाइएको लागत कार्यमध्ये सेभेन्टी फाइभ प्रतिशत मात्र उत्पादित कार्यमा परिणत हुन्छ बाँकी ट्वेन्टी फाइभ प्रतिशत लागत कार्य घर्षणले गर्दा ताप र अन्य शक्तिमा परिणत हुन्छ भन्ने बुझिन्छ यस प्रकार हामी यो प्रश्नको उत्तर लेख्यौँ भनेको कुनै पनि यन्त्रको कार्यक्षमता कति भन्यो भने त्यति चाहिँ उपयोगी कार्य भयो भन्ने कुरा हामीले बुझ्छौँ है त्यो बाहेक बाँकी चाहिँ के भयो त खेर गयो ताप अथवा घर्षण घर्षणको कारणले ताप शक्तिको रूपमा त्यो खेर गयो प्रश्न यहाँमा भनेको छ दैनिक जीवनमा पूर्ण यन्त्र असम्भव जस्तै हुन्छ कारणसहित व्याख्या गर्नुहोस् भनेको छ हामीले अघिल्लो प्रश्नमा छलफल गऱ्यौँ घर्षणको कारणले गर्दाखेरि हाम्रो केही इनर्जी अथवा हामीले लगाएको शक्ति त्यहाँ खपत भइरहेको हुन्छ त्यसैले गर्दा पूर्ण यन्त्र असम्भव हुन्छ यहाँ हामी लेख्न ले सक्छौँ व्यावहारिक जीवनमा घर्षण रहित यन्त्र कुनै पनि नभएकाले लागत कार्यको केही अंश घर्षण विरुद्ध प्रयोग हुन गई उत्पादित कार्य जहिले पनि लागत कार्यभन्दा कम हुन्छ फलस्वरूप यन्त्रको कार्यक्षमता हन्ड्रेड प्रतिशतभन्दा कम हुन्छ त्यसैले दैनिक जीवनमा पूर्ण यन्त्र असम्भव जस्तै हुन्छ प्रश्न ट प्रश्न टमा भनेको छ पाङ्रा र बिँडको अनुपात कसरी पत्ता लगाइन्छ चित्रसहित प्रश्न पार्नुहोस् भनेको छ सबैभन्दा पहिले हामीले यहाँ चित्र हेर्न यहा सक्छौँ चित्र तपाईँले देखिरहनु भएको छ पाङ्रा र बिँड पाङ्रा यहाँ छ बिड यहाँ छ है जहिले पनि इफोर्ट पाङ्रामा लागेको हुन्छ भने लोड भनेको बिँडमा हुन्छ अब हामीले यहाँ लेख्न सक्छौँ निम्न सूत्रको प्रयोग गरी पाङ्रा र गति अनुपात पत्ता लगाइन्छ पाङ्रा र बिडको अनुपात बराबर पाङ्राको परिधि डिभाइडेड बाई बिँडको परिधि पाङ्रा जहिले पनि ठुलो हुन्छ र बिँड जहिले पनि सानो हुन्छ सामान्यतया है त्यसैले गर्दाखेरि हामी पाई टुपाई पाई कट्ने भयो मात्रै आर डिभाइडेड बाई आर लेख्दा अथवा यो हामीले के लेख्न सक्यौँ पाङ्राको अर्धव्यास डिभाइडेड बाई बिडको अर्धव्यास पनि लेख्न सक्छौँ पाङ्राको अर्धव्यास आर डिभाइडेड बाई बिँडको अर्धव्यास यस प्रकारको फर्मुलाले हामीले के निकाल्न सक्छौँ पाङ्रा र बिँडको अनुपात निकाल्न सक्छौँ प्रश्न अब हेरौँ प्रश्न चार अन्तर्गतको अन्तिम प्रश्न अन्तिम प्रश्न ठमा भनेको छ निम्नलिखित जटिल यन्त्र कुन कुन प्रकारका सरल यन्त्र मिली बनेको हुन्छ लेख्नुहोस् भनेको छ मैले यहाँ प्रश्न सबै लेखेको छैन अब यिनीहरूको उत्तर कर्मैसँग छलफल गरौँ लुगा सिउने मेसिन पाङ्रा र बिँड उत्तोलक घिर्नी पेज फेसो यति मिलेर लुगा सिउने मेसिन बनेको हुन्छ त्यसै गरी आमा स्टिच मेसिन उत्तोलक फेसो नम्बर तिनमा साइकल उत्तोलक घिर्ने पाङ्रा र बेड त्यसै गरी पिठो पिस्ने मेसिन उत्तोलक पाङ्रा र बेड यस प्रकार हामीले प्रश्न नम्बर चारमा सोधेका विभिन्न प्रश्नहरूको उत्तर छलफल गऱ्यौँ यससँगै आजको लागि हामी नयाँ पाठ्यक्रम दुई हजार उनासी अनुसार कक्षा नौको विज्ञान तथा प्रविधि विषयको एकाइ आठ सरल यन्त्र पाठको अभ्यासको दोस्रो खण्ड यति नै गर्छौँ अब यस बाहेक हिसाबहरू छन् यी हिसाबहरूलाई मैले अर्को खण्डमा सल्भ गराउनेछु किनकि अहिले हामी हिसाब गर्न थाल्दाखेरि यो भिडियो जुन हामीले अहिले अब हेरिरहेका छौँ यो भिडियो पनि फेरि कतिपय चिजहरू बिग्रिन सक्छ त्यसैले मैले न्युमेरिकललाई अर्को भिडियोमा बनाउने छु गणितीय समस्याहरूलाई तिनीहरूलाई तपाईँहरूले हेर्नुहोला र यो भिडियोसँग सम्बन्धित कुनै पनि प्रतिक्रियाहरू छन् भने कमेन्ट गरेर लेख्नुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला साथै भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला तपाईँको दिन शुभ रहोस् धन्यवाद